कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ मेरो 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 नभन राजा मलाई थाहा छ तिमीलाई त्यो राज्यको याद झल्झरी आइरहेछ मलाई थाहा छ तिमीलाई रानीको भपिष्ठामाको याद आइरहेछ मलाई थाहा छ तिम्रो 4 भाइ छोराको झल्को आइरहेछ मर्नको लागि सरसैयामा सुतेका छौ बसेका छौ अब घरको चिन्ता छोड एउटै चिन्ता गर जीवात्माको होइन परमात्माको भैया यही परमात्माको चिन्तनबाट तिम्रो आत्माले शान्ति पाउला नत्र भने गाह्रो छ त्यही आत्मशान्तिको पहिचान गराउनका लागि सुखदेव स्वामीले फेरि सम्बोधन गर्न लाग्नुभयो राजन तिमी भन्छौ म त पापी धर्म भुल्ने जति सबै पापी सत्यता भुल्ने जति सबै पापी तिमी मात्र होइन म पनि पापी छु धर्म भुले भने म पनि पापी छु सत्य त्यागे भने म पनि पापी छु म पनि अधर्मी छु कठे बिचरा भगवानले नाङ्गै सानो बच्चा बनाएर पठाइदिनु भएको छ च्याक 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 रुँदै हुर्किनु पर्ने बढ्नु पर्ने महान शरीर प्रदान हुने अनि रमाइलोसँग जवानी अवस्थालाई त्याग गर्नु पर्ने अब बिस्तारै बिस्तारै आधी उमेरबाट 40 लागेर अगाडि बढ्यो आँखा कमजोरी गराइदिने कपाल फुलाइदिने दाँत झराइदिने त्यति मिलेका कम्ती किन बिगार्नु पर्यो गाला चाउराइदिने शरीरलाई घोप्राइदिने केवल गुनासो गरी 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 मर्नुपर्ने आउने बेलामा पनि रोएर आउने जाने बेलामा पनि रुँदै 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 जानुपर्ने राजन भगवानले कति रमाइलो लीला रच्नु भएको छ के त्यति मात्र हो र म त सर्वस्व लैजान्छु भनिएछन् कति के गर्ने अहिले त गाह्रो छ टन्न पैसा बैंकमा लगाऊ भने आम्दानी कति छ देखाउनु पर्छ घरमा राखौँ भने चोरले लैजान भन्ने डर छ छटपटी छ पसिना त अहिले कतै आछ रे यसो 10 बजे पसिना आउँछ राति त्यही डरले दुईटा कुकुर पाल्नु परेछ हैन गहना बनाएर लगाऊ भनेदेखि पार्टीतिर गए यसो एक्लै दुक्लै हिँड्न नहुने जमाना आइस कहाँ लैजाने बरु लगेर फाल्न तयारी छन् बरु आगो लगाएर जलाउन तयारी छन् तर धर्म कर्मलाई बुझेर सत्यतालाई बुझेर 1 रुपैयाँ दान गर्नेवाला कलीमा कम्ती मात्रै होला कली धर्मले बताइदिन्छ पहिलोचोटि आउँदा लगाउने लुगा जसको नाम हो भोटो त्योमा पनि गोजी हुँदैन तै पनि मान्छे बुझ्दैन हैन त नि त्यही भोटो लगायो नि भोटोमा गोजी हुँदैन छोटो छोटो भोटो लगायो हेर न ठुल्ठुलो कुरा मैले त 4वटा भोटो मैले फटायो नि भन्ने चलन छैन पहिलोचोटि लगाउने भोटोमा पनि गोजी हुँदैन अन्तिमचोटि लगाएर जाने त्यो 4-5 हातको सेतो टालोमा पनि गोजी हुँदैन लैजाने के हो केही छ लाने भनेको त पाप र धर्म रहेछ राम्रो कर्म गरे नराम्रो कर्म गरे पाप र धर्म सँगै सँगै जाने रहेछन् नत्र लान केही पनि पाइँदैन भन्ने मतबाट राजा परीक्षितले श्री सुखदेव स्वामीले वैराग्य बनाउँदै श्रीमद् भागवत तृतीय स्कन्द कपिलदेव मुनिको कथाबाट आध्यात्मिक चिन्तन सांख्य योगको दर्शनबाट माता देवभूति र जीवन मुक्ति यही सारा भक्तमा सांख्य योग दर्शनको विस्तार कथा सम्पन्न हिजोको कथाबाट तत्पश्चात आजको प्रसङ्गमा सतीदेवीको प्रसङ्ग भागवत चतुर्थ स्कन्द जोड्न लाग्दै हुनुहुन्छ भन्ने समयको कथा हिजोको प्रसङ्गबाट भोलि भागवत भगवानको जय हिन्दू राष्ट्र नेपालको जय जय राम भुल्नु हुँदैन आत्मा काम मुखमा राम भुल्नु हुँदैन
विस्तार गर्दै अगाडि बढी बक्सियो। श्रीमद् भागवत चतुर्थ स्कन्द पहिलो अध्यायलाई लक्षित गर्दै मनोस्तु शत्रुपायं तिस्र कन्यश्च जग्रे आकुतिर्देवहूतिश्च प्रसूति विश्रुतः। अब सुन्नुहोस् है, एक स्वयं नाम गरेका मनु र शत्रुपा भन्नेवाला रानीको सन्तानको माध्यम रूप बनेर दुईवटा छोराको प्रादुर्भाव भयो, जसको नाम हो प्रियव्रत र उत्तानोपात। तीनवटी छोरीको आगमन हुन लाग्यो, आकुति देवहूति र प्रसूति। यिनैका वंश अगाडि बढाउनका लागि राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नु लागि बक्सियो। राजन, यही सन्तानलाई यो राज्यको कार्यभार सुम्पेर स्वयम्भुव नाम गरेका मनु पनि जङ्गलपट्टिको सवारी। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको कुनीको जाति फुस्रो पात भन्ने चलन छ कि छैन? राम्रो छोरोको व्यवहार राम्रो छ, छोरीको व्यवहार राम्रो छ भने बेलैमा सुम्प्यौँ जस्तो लाग्छ, रिन्धाम लाग्छ, लाग्दैन? अलिकति पायो कि सान्नानीको चिया पसलतिर कुद्यो भने के काम त? अनि सुम्पिन मन लाग्छ कहिले? लाग्दैन। आज छोराको अत्यन्त राम्रो व्यवहारलाई बुझेर राज्य सुम्पिँदै स्वयम्भुव नाम गरेका मनु जङ्गल जानु। वैराग्य त बन्नुभयो, एक दिन पक्कै मर्नुपर्छ भन्ने कुरो दृष्टान्त एउटा माकुराबाट बुझ्नु। एउटा माकुरोले फुल बोकेर हिँड्दै हिँड्दै थियो, त्यही फुल एकछिनमा हेर्दा हेर्दा पट्ट फुट्यो। त्यहाँबाट साना साना भुसुना समानका आकारमा बच्चाहरू पैदा भए, यत्रतत्र धेरै बच्चाहरू डुल्न लागे। त्यही बेला माकुरोले बच्चालाई जन्म गर्न लाग्यो कि सन्तानलाई शत्रुले मार्छ भन्ने मायाले। यो सन्देश एउटा समाजमा लागू हुन्छ कि आमाको सन्तानप्रतिको माया कति हुन्छ, बाबाको माया कति हुन्छ। तानी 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 छोप्यो, लुकाएर राख्यो बच्चालाई। त्यही बच्चाले केही खान नपाउँदा आज त्यही माकुरोलाई नै खाइदियो, आमालाई नै खाइदियो। माकुरोलाई मारेर राजाको अगाडि भुइँमा झारिदियो। राजा वैराग्य भने धिक्कारोस् भगवान, अहिले माकुरोलाई साँच्चै बच्चाले खाए कलीमा। माकुरो जस्तै बाबुआमालाई खान सक्दैनन्, धुरु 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 रुवाइदिन्छन्। अहिले धेरैको परिरहेछ कि छैन? सन्तान कता हुन् त्यत्रो जम्माजालको माउ आज एक्लै बस्न बाध्य हुनुभएको छ कि छैन? चाडपर्व आउँछ, सबैको घरमा दसैँ आउँछ, आफ्ना घरमा दसैँ आउँछ। लेपपोत कसले गरिदिने, घर सिँगार पटार कसले गरिदिने? छैन भन्यो भने जम्माजाल प्रशस्त छन् भनौँ भने एक्लै हुन बाध्य हुनु परेछ। त्यही कथालाई मध्यनजर गर्दै केवल मर्नु परेछ, मरेपछि सेतो डोलिन्छ राम्रोसँग सजाई सजाई, एकोर शङ्खको ध्वनि बजाई बजाई लैजान्छन् मसान घाटसम्म। कति राम्रो दाउराको खलियो बनाउँछन्, त्यही दाउराको खलियोमा ती गाउँवासी सबै जम्मा भएर आफ्नै छोरो निर्दय भएर आनन्दले सत्रङ्ग सुताइदिन्छ। अन्तिम पटक बिदाई गरेर आगो लगाइदिन्छ मुखबाट। किन टाउकाबाट आगो लगाउन हुँदैन? खुट्टाबाट आगो लगाउन मिल्दैन? त्यही मुखबाट किन आगो लगाएको? तेरो मुखले कहिल्यै नराम्रो शब्द बोल्यो होला है, त्यही मुखबाट। हामीले बुझ्नुपर्ने धेरै कुराहरू छ। 7 दिन आउनुहोस् न, सकेको दिने प्रयत्न गर्छु। त्यही छोरो निर्दय भएर आगो लगाइदिन्छ। त्यही बन्धुवर्ग आदि लिएर जाने बेलामा कठै अर्काको जिन्दगी गएको छ। हाँसखेल गर्दै रमाइलो गर्दै लिएर गएछन्, जलाइदिएछन्, फरक्क फर्केर आछन्। अलिकति वस्तु पानीमा बगाइदिएछन्, त्यही वस्तु खान मार्छु कति लुटाचुडी गरिरहेछ। छ कि छैन? वस्तु फाल्ने चलन छ नि, कपडामा बोको बनाएर अन्तिम। त्यो किन फाले होला थाहा छ कसैलाई? थाहा छ कि छैन? कतिजनालाई थाहा छ? हात उठाउनुहोस् त। यो कथा गहिरो पनि छ। वस्तु भनेको चाहिँ सबै जल्छ, नसा कहिल्यै पनि जल्न सक्दैन। जुन नसामा हाम्रो आत्मा बहेको छ, जुन नसाको बाटो भएर आत्मा अगाडि बढेको छ, त्यो आत्मा अगाडि बढेको बाटो कहिल्यै पनि जल्न सक्दैन। जसको नाम हो हामी नसा भन्छौँ नि, त्यो नसा जल्दैन, एकै ठाउँमा जम्मा हुन्छ। त्यही जम्मा भएको नसा जसलाई हामी वस्तु बनाएर फालिदिन्छौँ। यो संसार अपरम्पारको छ है। हामी पनि यसै गरी फालिने हो। जति सागरमा घाट गएछन् सबैलाई चेतावनी दिनको लागि
हामीलाई पनि यसै गरी फाल्छन् है एक दिन, यसै गरी जलाउँछन् है एक दिन। वैराग्यता बनाउन पर्यो। शेष बनाउन केही पनि हुँदैन, अलिकति फाल्नुपर्छ। माछाले लोटा चोरी गर्छ, क्वाप्प मुख लैजान्छ, त्यही बेलामा पापी र धर्मी धर्मात्मी माछाले चिनिहाल्छ। यदि धर्मात्मी रहेछ भनेदेखि कठै बिचरा आज भागवत कपुङको पञ्चामृत जस्तो लोटा चोरी बाँडी बाँडी खान्छन्। यदि अधर्मीको रहेछ, कहिल्यै कर्मादि फल गरेन भनेदेखि, धर्म कर्मबाट लिप्त भएन भनेदेखि त्यो व्यक्तिको मरेपछि फालेको वस्तु पनि माछाले खाँदैन, गोहीले खाँदैन, त्यही पानीमा सडेर जाने हो। विचार गरौँ। मर्नु पर्छ, जानु पर्छ, अन्तिम अवस्थामा त्यही हावाले खुसी भएर खरानी उडाउँछन्। राम्रो व्यक्तिको भए त्यही हावाले खरानी बाध्यताले बोकेर जानु पर्यो। हामी कति अभागी, कुन जन्ममा पाप गरेछौँ, यो पापीको जलेको खरानी लिएर आकाश मार्गमा जानु पर्यो, रुन थाल्छ। त्यही पानीले खुसी भएर खरानी बगाउन थाल्छ। धर्मात्मी व्यक्ति छ भनेदेखि त्यही पानीले रुँदै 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 आफ्नो जन्मलाई धिक्कार्दै धिक्कार्दै खरानी बगाएर लैजान्छ। त्यही बगरको ढुङ्गाले धिक्कार्न थाल्छ। यस्ता पापीलाई हामीले आसन बनाएर बस्नु पर्यो। त्यही दाउराले धिक्कार्न थाल्छ, त्यही आगोले धिक्कार्न थाल्छ। अब विचार गरौँ त, म धेरै बोल्ने। यही छ सत्य र असत्य। आज आफ्नो छोरा प्रेमव्रत उत्तान पापले राज्य सुम्पेर स्वयम्भुव नाम गरेका मनु जङ्गलमा गई तपस्या गरेर यो अभ्यासबाट मर्नु, शरीर त्याग वैकुण्ठ सवारी। बोलो कृष्ण कन्हैया लालको जय। राम मनुष्य चोलामा मरेपछि खोलामा, हो कि होइन? मरेपछि जाने सबै त्यही हो नि। मनुष्य चोलामा मरेपछि खोलामा बोकी लान्छन् बाँसको डोलामा। मनुष्य चोलामा मरेपछि खोलामा बोकी लान्छन् बाँसको डोलामा। मनुष्य चोलामा मरेपछि खोलामा बोकी लान्छन् बाँसको डोलामा। बोकी लान्छन् बाँसको डोलामा। हामी सबले हो मात्रै खाने। मनुष्य चोलामा मरेपछि खोलामा बोकी लान्छन् बाँसको डोलामा। मनुष्य चोलामा मरेपछि खोलामा बोकी लान्छन् बाँसको डोलामा। बोकी लान्छन् बाँसको डोलामा। भन्दैन निर्दयीको काल
सानो ठुलो के भन्दैन निर्दयको चालक आत्मा मोक्ष कर्मी भए दाना गरिहाल झोलामा लागेपछि खोलामा रोकी लान्छन् मान्छे झोलामा लागेपछि खोलामा रोकी लान्छन् महाराज परेछि अति रमाइलो प्रसंग भागवत चतुर्थ स्कंद अंतर्गत जेठी छोरी आकृति रुचि का साथ में विवाह संपन्न माइली छोरी देवभूति कर्दम का साथ में कांक्षी छोरी प्रसूति दक्ष का साथ में विवाह संपन्न भए पश्चात जेठी रुचि को वंश अगाडि बढ्दै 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 जाँदा एक महान अत्रि अनुसुया हुनुभयो। अनुसुया पतिव्रता सच्चा नारी अत्रि महात्मा ऋषि विद्वान पनि हुनुहुन्थ्यो। सबैबाट सुख छ, सबैबाट आनन्द छ, तर सन्तान भएनन्। म पुत्रस्य गतिर्नासि स्वर्गम नैव च यदि सन्तान भएनन् भने मरेपछि जलदान दिनेवाला व्यक्ति हुँदैन, पिण्डदान दिनेवाला व्यक्ति हुँदैन। आफैले त गर्न मान्दैन, अर्कालाई के गर हैन। सन्तान चाहिन्छ भन्ने किंवदन्ती अनुसार गर्भमा एउटा बच्चा आयो। त्यही बच्चा 2-4 महिनाको समयबाट गर्भबाट नै खेर गयो। फेरि अर्को सन्तान आयो, त्यो पनि गर्भबाट खेर गयो। अर्को सन्तान आयो, गर्भबाट खेर गयो। 3वटा सन्तान गर्भमा आएर खेर जाँदा कठै बिचरी ती आमाको मन कति रोयो होला। भोग्नेलाई थाहा हुन्छ, पर्नेलाई थाहा हुन्छ, नपर्नेलाई के थाहा। कथा सुन्न गयो मजा गलतन शैव तस्य जन्म निरर्थकम। यदि अझ भनेको बाख्रा जसको गलामा झुन्नेको लोर्कना 2टा हुन्छ, त्यसले न स्तनपान गराउँछ, पाठालाई न झिगा दबाउँछ, न राम्रो देखाउँछ। जसरी लोर्कनाको काम हुँदैन, त्यसै गरी सन्तान भएन भने मरेर जाँदा वैकुण्ठमा बस्नको लागि आनन्द प्राप्त हुन सक्दैन भन्ने कथा सुनिसकेपछि अत्रि अनुसुया धुरु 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 गर्न लागि बस्यो। हे भगवान, अब के गर, कसरी सन्तान पैदा हो? चिन्तन गरे, मनन गरे, ध्यान गरे। अब त गर्भमा पनि बच्चा आएन, 3वटा आफै गइहाल्यो। एक दिन उठेर जङ्गलमा जानुभयो, भगवानको चिन्तन गर्नुभयो। कुनै भगवानको नाम पनि लिन मन लागेन, कर्ता जपेर बस्नुभयो। कर्ता भनेपछि ब्रह्म विष्णु महेश्वर तिनै भगवानको ध्यान भयो। ठिक त्यही बेलामा कहिले हाम्रो घरमा पनि तल्ला घर पल्ला घरका जस्तै साना साना लालाको जन्म होला, छोराछोरीको जन्म होला भन्ने विचारबाट अगाडि बढेको। त्यही जङ्गलमा यज्ञ गर्दा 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 3वटा साना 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 बच्चा नजिकै आए। नाङ्गै छन्, फोहोर मैलाले युक्त छन्। माला जपिरहनु भएको थियो अत्रि अनुसुयाले। त्यही बेलामा मालालाई चटक्क छोडेर गएर बच्चालाई काखमा लिँदै चहाइ चहाइ गराउन लाग्नुभयो, किनकि आफ्नो पनि इच्छा यस्तै बच्चा पैदा गर्नु थियो। कता कता मलाई झलझली याद आयो, मेरो पनि 3वटै गर्भ खेर गएका थिएनन् भने मेरा छोराछोरी पनि यत्रै यत्र हुन्थे। आज यसै गरी मैले खेलाउन पाउँथे, म कति अभागी रहेछु, सम्झिन थाल्नु। 3वटा बच्चालाई नुहाइधुवाइ गराउनु भयो, नयाँ वस्त्र अलङ्कार पहिराउनु भयो, खेलबाड गर्नुभयो। अत्रि अनुसुया आनन्द लिनुभयो। त्यही बेला माथिल्लो लोकमा विष्णु पनि हराउनु भयो, ब्रह्माजी पनि हराउनु भयो, शिवजी पनि हराउनु भयो। 3 देवताले 3वटा बच्चाको रूप लिएर परीक्षा दिन आज आउँदैछन्। कथा गहिरो छ है। पार्वतीले चिच्चाउन लागिन्, लौ न शिवजी कहाँ जानुभयो, यतिका दिन भइसक्यो। सावित्रीलाई गएर भन्न लागिन्, सावित्री यता शिवजी आउनु भएको छ, म पनि ब्रह्माजी कहाँ जानुभयो खोजिरहेको छु। सावित्री र पार्वती मिलेर वैकुण्ठ भगवान विष्णु भेट्न गएकी भन्ने बुझेर सरासरी गएको। लक्ष्मी पनि धुरु धुरु रोइरहेको। लौ न दिदी, तपाईँ पनि रुनु भएको छ, के भयो भन्दा आज भगवान विष्णु नआएको 10 दिन भयो, कहाँ जानुभयो होला? म त त्यतै आउन लागेको थिएँ। 3वटा देवीको जम्का भेट भयो। अब हाम्रो श्रीमान खोज्न जाउँ। यता श्रीमान सानो बच्चा बनेर आएर अत्रि अनुसुयालाई परीक्षा लिइरहनु भएको छ। 3वटा देवी
विमान भनेको अहिलेको हेलिकप्टरमा चढेर जमिनभन्दा माथि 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 आकाश मार्गबाट भगवान खोज्दै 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 गएको हो। कहीँ गएर खेलाउन नपाएको त्यही तीनवटा बच्चा आज जङ्गलको बिचमा खेलिरहेको थियो। अनुसुयाको यज्ञ नजिकै सावित्री रुँदा, पार्वती रुँदा, लक्ष्मी रुँदा आँखाबाट बगेको आँसु तीनवटा भगवानको। सावित्री रुँदा ब्रह्माजी रूपी बच्चाको शिरमा आँसु पर्यो। पार्वती रुँदा शिवजी रूपी बच्चाको शिरमा आँसुको थोपा पर्यो। लक्ष्मी रुँदा भगवान विष्णु रूपी बच्चाको शिरमा आँसुको थोपा पर्ने बित्तिकै हेर्दा हेर्दा तीनवटा बच्चा हराए। अत्रि अनुसुया धुरु धुरु रुनुभयो। भगवान आज हामी सन्तान नभएको निसन्तानीलाई यो छल कपट किन गर्नुभयो? नहुनेलाई किन झझल्को देखाउनु भयो? बिलौन गर्न लाग्यो। भगवानले 13 महिनोसँग परीक्षा लिनुभयो। अत्रि अनुसुया सच्चा छन्, पतिव्रता नारी पनि छिन्। त्यही बेलामा एक दिन नारद भन्नेवाला ऋषि साह्रै थोकाए। केही खानेकुरो पाएनन्। एक ठाउँमा एउटा आरन नजिकै पुगेको त फलामको झुर्का पो रहेछ। फलामको टुक्रा हुन्छ नि, त्यही झुर्का। अब यो कसले भोजन बनाइदेला यो फलामको झुर्काबाट भन्ने विचार गर्दै गए। भगवान विष्णुलाई भन्दा विष्णुले सकेनन्, शिवलाई भन्दा शिवले सकेनन्, भोले बाबालाई भन्दा भोले बाबाले सकेनन्। सरासरी नारद आए अत्रि अनुसुयाको यज्ञमा। आमा मलाई त साह्रै भोक लागेको छ भन्दा ऋषिवर केही पनि छैन, पानी खानुहोस्। होइन मैले केही ल्याएको छु, पकाइदिनुहोस् भन्नु बनाएर ल्याउनुहोस् त। यसो हेरेको त फलामको झुर्का पो छ, आराको ठुटो जस्तो, काठ चिरेको ठुटो जस्तो। होइन नारद के भन्नुभयो? योबाट कसरी भोजन बन्छ? बनाइदिनुहोस्, म साह्रै भोका छु। होइन भने अरू भोजन ल्याउनुहोस्। आपद पर्यो, विपद पर्यो, आगो बालेर त्यसै माथि कसौडी राखेर त्यही कसौडीमा फलामको झुर्का राखेर पानी राखेर पतिव्रता नारी भएको हुनाले हातमा अलिकति जल लिएर हे भगवान आज मलाई नारदले परीक्षा लिँदै हुनुहुन्छ, यसैबाट मैले नारदलाई भोजन गराउनु पर्नेछ। म केही जान्दिनँ। दुधको दुध, पानीको पानी हजुरले छुट्याउनुहोस् भनेर त्यही पानी कसौडीमा राखेर ढकन लगाइदिनु। एकछिनमा आगो लगाएर अब त पाक्यो भनेर ढकन खोज्दा त भात बनेछ। टन्न नारदले खाएर नारद त्यहाँबाट माथिल्लो लोकमा गए। हे भगवान, होइन हजुरहरूको शक्ति रहेनछ भगवानहरूको। नारद के भयो? के भएन भन्नुहोस् न, यहाँ अचम्म भइसक्यो। नारद पनि भन न के को अचम्म? तपाईँले पकाउन नसकेको, ब्रह्माजीले नसकेको, शिवजीले नसकेको आज अत्रि अनुसुयाले त्यही फलामको टुक्राबाट मलाई भात बनाएर खुवाउनु भयो। म टन्न आज अगाइरहेको छु, 7 दिन खान नपर्ला जस्तो लागिरहेको छ। नारद अहिले तिमी के भन्दैछौ? यो कुरो साँच्चै हो? कहिल्यै नारदले झुटो बोल्छ? जानुस् न, परीक्षा लिनुहोस्। ब्रह्मा विष्णु महेश्वर पनि एकछिनमा सन्त योगी बनेर भिक्षा माग्दै त्यही अत्रि अनुसुयाको यज्ञ नजिकै आएर अलोक निरञ्जन देवी भिक्षा दान देऊ भन्नुभएको थियो। अनुसुयाले योगीजी मैले भिक्षा दिन सक्दिनँ, एकै गिलास पानी खाएर जानुहोस्। तपस्या गर्न आएको जङ्गलमा केही छैन भन्दा हामीले केही ल्याएको पकाइदिनुहोस् न भन्नुभयो। सन्तहरूले फलामको झुर्का दिनु। त्यसैलाई पहिले जस्तै योग शक्तिको प्रभावबाट, पतिव्रता सच्चा नारीको शक्तिको प्रभावबाट, मायावी शक्तिको प्रभावबाट कसौडीमा राख्नुभयो। एउटा कुरो याद गर्नुभयो, परीक्षा लिन आएका पो हुन् कि अलिकति पुरो सारेर पकाउनु भएन, अलिकति चाहिँ राख्नुभयो, सुम्पिनुभयो। आधी जति पकाउनु भयो, भात भोजन बन्यो। अब खाना आउनुहोस् न भन्दा 3वटा देवता अहिले योगी बनेर गएको फेरि अर्को परीक्षा लिन लाग्यो। आहा देवी, लुगा लगाएर पकाएको त हामी खाँदैनौँ भन्दै भगवान अब परेन सङ्कट। राखिएको थियो र काम लाग्यो, अलिकति नराखे भए त्यही भएर भान्सेले कहिल्यै नभ्याउनु भनिएको छ। सन्देश छ है, घर गृहस्थी नारीले घरमा छर्लङ्ग कहिल्यै नसिद्ध्याउनु, जे पनि हुनसक्छ। लुगा लगाएर पका खाँदैनौ भन्नुभयो। एक शरीरमा लुगा हुनु हुँदैन। अब 3वटा सन्त योगीजी हुनुहुन्छ, नाङ्गै भएर कसरी पकाउँदैन? परेन सङ्कट। विचार गर्नुभयो, हजुरको इच्छा पुर्याइदिउँला भन्नुभयो। हातमा त्यही जल लिएर भगवान आज मायावी शक्तिबाट मैले नाङ्गै भएर ऋषिलाई भोजन गराउँदैछु, मलाई पाप नलागोस् है भनेर 3वटा योगी सन्त महासन्तलाई त्यही जल छर्किदिनु भएको थियो। 3वटा सन्त 1 सेकेन्डमा बच्चा भनेर जङ्गल त्यही चोरमा लड्न लागे, लडीबुडी गर्न लागे। बच्चाको के को लाज? भए जति लुगा खोल्नुभयो, टन्न पहिले जस्तै गरी पकाउनु भयो।
आँखमा राखेर आफ्नै हातबाट 3वटा बच्चालाई खुवाउनु भयो। अनि थपक्क भैँमा राखेर त्यसै गरी जल छरिदिनु भएको थियो। 3वटा सन्त बनेर ठिङ्ग उभिए, आमा हामी त ज्यादै प्रसन्न भयौँ, हामी अब जान्छौँ है भन्नु। 3वटा सन्त हुन्छ योगीजी, यो निसन्तानी गरिबीको झुपडीमा कहिलेकाहीँ आउनुहोस् है, यो त तपस्या स्थल हो, यसो आश्रममा पनि आउनुहोस् है भन्नुभएको थियो। आमा कति दयाको सागर तपाईँ, कति दयाको भावना तपाईँमा। यतिको दिन व्रत बसेर भोकै बस्दा हजुरको अनुहार झलझल बलिरहेको छ, हजुरको आँखा त आगोको ज्वाला जस्तो छ। इच्छा अनुसारको वरदान माग्नुहोस्, 1 सेकेन्ड आँखा बन्द गर्नुहोस् भन्ने बित्तिकै अत्रि अनुसुयाले आँखा चिम्म गर्नुभयो। आमा बाबा आँखा खोल्नुहोस् भन्नुभएको थियो। आँखा खोलेर हेर्दा त ब्रह्म विष्णु महेश्वर अगाडि बसिरहेको, ज्यादै खुसी, घपलक्क पाउमा पर्नु। चिन्तन गर्नुभयो, भगवान प्रसन्न भएर वरदान माग। अत्रि अनुसुया भन्दा केही पनि चाहिँदैन प्रभु, तपाईँले दिनुहुन्छ भने यी बाबा किनेको गर्भबाट 3वटा सन्तान पहिला नै खेर गएको छन्, आज त्यही 3वटा सन्तान हजुरले प्रदान गराइदिनुहोस्। भगवान मुसुक्क हाँस्नु, हे ब्रह्माजी, हे शिवजी, उता शिवजी, हे भगवान विष्णु, अब दिनु पर्यो 1-1वटा सन्तान। पहिलोचोटि खेर गएको सन्तान ल्याइदिने जिम्मा मेरो, भगवान विष्णुले भन्नुभयो। दोस्रोचोटि खेर गएको गर्भबाट खेर गएको सन्तान ल्याएर बुझाउने जिम्मा मेरो, ब्रह्माजीले भन्नुभयो। तेस्रोचोटि गर्भबाट खेर गएको सन्तानलाई बुझाइदिने जिम्मा मेरो, शिवजीले भन्नुभयो। आज 3वटा सन्तान प्राप्त हुन लाग्यो। त्यही बेलामा साक्षात्कार भगवान विष्णुले ल्याइदिनु भयो दत्तात्रेय पुत्र। मेरो प्यारो भक्तलाई